सो हेलो गाइस, फेरि पनि वेलकम ब्याक टु माई युट्युब च्यानल है। आज चाहिँ अब फेरि पनि अर्को भित्रीको एउटा ब्लग लिएर आइसकेको छु मैले। अहिले चाहिँ वार्मअप गर्दैछु होइन बाइकलाई चाहिँ। सैनिक सर चाहिँ यहाँ। सो आज चाहिँ अब हल्का मोडिफिकेसनको भिडियो हुन जान्छ होइन। सो के हुन्छ त म अहिले भनिहाल्छु होइन बाइकमा जाँदाखेरि। सो लेट्स चाहिँ है सकेसम्म राम्रै बनाउनु खोज्ने हो हामीले चाहिँ। लेट्स गो। यो भित्रीमा चाहिँ अब कार्बन फाइबर स्टिकर राख्ने सोचिरहेको थिएँ मैले। त्यही भएर अब जाँदैछु है यो ट्याङ्कको यो बिचमा अनि एउटा टेलमा अलिकति अनि त्यसपछि एक्जस्टको त्यो बाहिरको कभरमा अलिकति त्यो स्टिकर चाहिँ राख्थ्यौँ न त भनेर सोचिरहेको थिएँ। सो अहिले जाँदैछु है। अब ओहो भित्रीको चाहिँ मैले अस्ति एफआई क्लिन गराएको थिएँ है। अनि एफआई क्लिन गराएर एयर फिल्टर चेन्ज गरिदिएको थिएँ। त्यसपछि चाहिँ बाइक चाहिँ यस्तो कुद्छ नि होइन। अहिले त पावर मिस मतलब कट भइरहेको हुन्थ्यो कि। सो अहिले चाहिँ त्यस्तो हुँदैन है। अब त्यो चेन्ज गरेपछि के भयो भने अब राम्रो भयो होला अफकोर्स है। सो अनि अहिले केही पनि हुँदैन त्यस्तो, दामी लाग्छ मलाई। त अनि मैले अहिले यो स्टिकर राख्ने भनेको चाहिँ धेरै अगाडि छैन, यहीँ अगाडि हो, नजिकै छ। त्यो दाइसँग हिजो मैले कुरा गरेको थिएँ कति लिनुहुन्छ कसरी हालिदिनुहुन्छ होइन। अनि स्टिकरहरू हेरेर निस्केको थिएँ। म जाँदैछु अहिलेलाई चाहिँ अनि मिलाएरै गरिदिनु लाग्नु भएको छ। सो केही छैन, म गएर त्यहाँनिर देखाइहाल्छु कहाँनिर हो ठाउँ भनेर पनि। अब फिनिसिङ चाहिँ कस्तो गरिदिनुहुन्छ दाइले लेट्सी। मलाई चाहिँ यो यहाँनिर चाहिँ अब अलिकति कस्तो कस्तो लागिरहेको थियो कि बाइकको हुन्छ नि। अनि त्यही भएर त्यो राख्थ्यौँ न त होइन, हल्का राम्रो पनि देखिन्छ नि त भनेर सोचिरहेको थिएँ। सो त्यो दाइको चाहिँ धेरै पर छैन, यहीँ अगाडि हो होइन। अनि घाम लागेको बेला आउनु भन्नुभएको थियो, हल्का घाम पनि अहिले लागिरहेको छ। सो लेट्स सी है कस्तो हुन्छ भनेर म देखाइहाल्छु तपाईँहरूलाई। अहिले त हुन्छ नि त्यहाँ ल्याउनु बाइक ओके। देन फिनिसिङ चाहिँ कस्तो हुन्छ भन्ने कुरा आउँछ नि त गाइज। अन्त गयो होइन। त्यही अब एक्सपेन्सिभ मात्रै भन्छ, गर्ने एउटै हो। अनि हाम्रो NS 200 चाहिँ यहाँ छ है, हल्का 4-4 भइरहेको छ बाइक। सो केही छैन है, मिररले गर्दा चिट खाएको छ है। भिडियो पनि चाँडै आउँछ, चिटको पैसा तिर्नको जानुपर्ने छ। अब त्यो बाइकमा चाहिँ लागौँ हामी। म सबै त्यो देखाइहाल्छु प्रोसेसहरू कसरी के हुन्छ भनेर। चाहिँ के भन्छ नि यहाँनिर हान्ने होइन। अनि ट्याक्टर लगाएर यहाँनिर हान्ने दामी देखिरहेको चाहिँ हुन्छ नि। कार्बन फाइबरले यत्तिकै पनि दामी देखाउँछ क्या बाइकलाई हुन्छ नि ऱ्याप गर्दाखेरि। सो त्यही गाई चाहिँ हेर्नु सक्नुहुन्छ यहाँनिर। अब त्यो एक्जस्टको अलिकति पाइपमा हाल्ने यहाँनिर चाहिँ हान्न लागेको हुन्छ नि। त्यहाँबाट चाहिँ स्टिकरहरू यो छ नि, यो कार्बन फाइबरको यो हानेर चाहिँ हामी निस्किसकेका छौँ होइन। अहिले चाहिँ यहाँनिर सिट कभरको लागि चाहिँ गरिरहेको छौँ। यही टाइपको के स्टिकर के भन्छ सिट कभर चाहिँ राख्न लागिरहेको हामीले। पछाडिको हालिदिएछ ब्रोले होइन। अनि त्यहाँबाट अब एउटा काम बाँकी रह्यो होइन, के भने यो नम्बर प्लेट फेर्नु छ होइन। सो त्यहाँ गाई चाहिँ नम्बर प्लेट अनि त्यहाँबाट अरू सबै भइसक्यो। एकचोटि प्लास्टिक कोडको लागि त्यहाँ कुरा गर्नु छ फेरि गएर। बाइक चाहिँ यही हो, त्यहाँ गोल्डन हान्यो होइन, ऊ त्यहाँ यहाँनिर कार्बन फाइबरको यो हान्यो, यहाँनिर कार्बन फाइबर हान्यो, यहाँनिर कार्बन फाइबर हान्यो, यहाँनिर कार्बन फाइबर हान्यो है। अनि सिट कभर अहिले यहाँनिर हालिरहेको छ होइन। सो त्यो गाई चाहिँ अब अहिले सबै भइसकेपछि म फेरि एकचोटि देखाउँछु है त। सो अनि यहाँ छ होइन टक्क लगाएर अब त्यहाँनिर नम्बर प्लेटको लागि लिएर जान्छु म। अब यहाँ भइसक्यो होइन सिट कभरको चाहिँ। अब नम्बर प्लेटको लागि चाहिँ मैले त्यहाँ लगिदिन्छु। नम्बर प्लेट चाहिँ यहीँ हो खासमा। सो नाप्नुपर्छ अरे के गर्नुपर्छ अरे त्यो स्टिकरको साइजको लागि। अगाडि चाहिँ मैले के सोचेको छु नि, यो नम्बर चाहिँ यो प्लेट चाहिँ झिक्दिने होइन। अनि पछाडि चाहिँ के सोचेको छु भने यसको प्लेटै अर्को राख्ने अनि स्टिकर टाँच्दिने भनेर सोचिरहेको छु। खै त दाइ यहाँको दाइ नै कता गएछ है, देख्नु सक्नुहुन्छ है। अति दामी देखिरहेको छ अहिले बाइक चाहिँ। गाइज है नम्बर प्लेट चाहिँ त्यहाँ प्रिन्ट गर्न दिएको छ होइन। अनि यो चाहिँ त्यहाँ अर्को बनाउनु दिएको छ। अब टक्क लाएर हुन्छ नि यो पनि झिकिदिएको, यहाँ नराख्ने भनेको यहाँनिर यसरी हान्ने भनेको। सो लेट्स सी है के हुन्छ अगाडि। सो ग्लोभ चाहिँ यहाँ राखिदिउँ है, स्यान्डिक सर यहीँ छ। बाइक चाहिँ अति सेक्सी देख्छ है यत्तिकै चाहिँ फेरि है। सो अहिले यहाँ प्लानिङ गरेर यसो बस्दिउँ न त भनेर जान थालेको।
बाइक चाहिँ अति सुपर फ्रेस भएको छ है एयर फिल्टरहरू सब चेन्ज गरेको थियो हामीले अनि त्यसपछि त बाइक नराम्रो हुने त कुरै हुँदैन है यीसँग मात्रै हो है नम्बर छैन भनेर कमेन्ट चाहिँ नगरिदिनु होला प्रिन्ट चाहिँ हामीले गर्न दिएको छ नि त त्यही भएर ओ माई गड यत्तिकै चलाउनु पो मजा आउने रहेछ यार गाइज मिरर बिना त वाइल्ड दामी देख्दो रहेछ नि फेरि क्या हुन्छ नि छुट्टै फिल हुने रहेछ क्या अब मिरर भएको र नभएको बाइक होइन क्या मजा आउने यार ओ माई गड ओ माई गड यो अन्त पारा होइन गाइज अभी आन्टी अभी के गरे ओहो गाइज के छ हो यहाँबाट पक्क लगाएर हुन्छ नि बाइक चाहिँ देख्न सक्नुहुन्छ अति मिरर झिक्दा चाहिँ लास्ट दामी लाग्यो मलाई साँच्ची भन्नु भने अनि फेरि मिरर नहुँदा चाहिँ यो चाहिँ अलिक ठुलो लाग्यो क्या सो मिरर चाहिँ राखिन्छ होइन मिरर राखेन भने ट्राफिकले नि फेरि वाइल्ड हान्छ चिट है देख्न सक्नुहुन्छ कति टल्किरहेको छ अहिले सो यहाँ निस्किनु पर्ने हुन्छ हामी नम्बर प्लेट त्यहाँ कट गरेर राखिरहेको छु भनेर भनिरहेको थिएँ सो लेट्स गो है भित्री र एनएसको हान्ने हो क्या हो ल वाइल्ड कुद्छ यार अहिले भित्री कसम भनेको फेरि अहिले चाहिँ त्यस्तो रिस्क लिनु हुँदैन होइन नम्बर राखेको छैन अगाडि सो त्यही भएर आज वेदर पनि एकदम बवाल छ अगाडि देख्न सक्नुहुन्छ होइन ओ माई गडनेस यो अन्त मजा होइन गाइज अस्ति चाहिँ अलिक पावर ल्याग भएर पनि चलाउन मजा आउँदैन थियो अहिले चाहिँ त्यस्तो छैन है ल दाइ चाहिँ कता निस्क्यो फेरि ल हालिदिइहाल्नु प्लेटै हाल्ने हो त्यो त अनि दाइ यो त सानो भन्ला नि फेरि यो त्यो बिलबुकमा लेखेको साइजै हो त्यो यो बिलबुकमा लेखेकै साइज हो त खै यहाँ यसो देखाउनु त अगाडि पुग्छ ट्राफिकले ल्याङ हान्दैन नि बिलबुकमा खै कति इन्च भन्दो रहेछ नि त्यही त फेरि ल्याङ हान्यो भने त तला भयो नि त राख्नु न टक्क लगाएर त्यो गाई चाहिँ मलाई चाहिँ थाहा छैन यो साइज के हो होइन तपाईँलाई थाहा छ भने भनिदिनु होला त्यही त फेरि ल्याङ हान्दियो भने त होइन बिजोक हुन्छ नि त त्यो त होला अब उनीहरूको छुट्टै हुन्छ नि त त्यसमा आइसकेको होइन यो बाइक चाहिँ हामी त्यहाँ कतै राखिदिन्छौँ दुइटै बाइक के लिएर हिँड्नु भनेर होइन सो त्यहाँ राखिदिइसकेपछि अब त्यो एकचोटि पेन्ट गरेको ठाउँमा जान्छौँ के भन्छ त्यो दाइले अब त्यत्रो पैसा दिएको छ अब यत्तिकै छुँदा पनि स्क्र्याच हुन्छ भने त त्यो त वर्थ इट भएन नि त होइन त्यही भएर होइन अलिकति पेन्ट गर्न जाँदा चाहिँ अलिकति विचार गरेर ठाउँमा दिनुपर्छ क्या सो गाइज एनएस चाहिँ राखिसकेको छ त्यहाँ होइन सो अनि मैले भन्न खोजेको चाहिँ अब पेन्ट यत्तिकै स्क्र्याच हुन्छ भने त होइन कामै भएन नि त सो त्यही भएर जान लागिरहेको छ अहिले अब त्यो दाइले के भन्छ म भ्लगमा राख्छु होइन गोप्रो पनि डेड हुन लागेको छ क्या फेरि सो अनि यसमा चाहिँ अलिकति डिसएडभान्टेज चाहिँ के छ भने पछाडि डबल लोड भयो भने चाहिँ पावर खासै हुँदैन क्या अब 155cc हो होइन गाइज त्यही त हो नि अब अलिकति गाह्रै हुन्छ नि वेट कम भएर चाहिँ यो बाइक बढी कुद्यो भने खासमा मजा आउँछ त यार अहिले त चलाउने नि मजा आउनु थाल्छ बाइक त त्यो गाई चाहिँ लेट चाहिँ के भन्छ अब त्यहाँनिर होइन अब यस्तो त नहुनु पर्ने मेरो विचारमा म बोलाउँछु त्यो दाइलाई अनि के भन्छ हेरौँ न है दाइसँग यहाँ कुरा भइसक्यो होइन अब यो चाहिँ यस्तो नहुनुपर्ने आफै अब हुन्छ नि सक्कै हुन्छ नि त्यस्तो चाहिँ अब भएन होइन भोलि टक्क ल्याएर बाइक छोडिदिनु भन्नुभएको छ भोलि ल्याएर बाइक छोडिदिने हो अनि त्यहाँबाट लेट्सी कस्तो गरिदिनुहुन्छ होइन त्यो कुरा ठिकै भयो अब यत्तिको भनिदिनु भनेको पनि ठिकै हो है सो लेट्सको अहिले चाहिँ हामी निस्किन लागिरहेको छौँ अनि परिरहेको छ यहाँ बाइक यहाँ छ है यसको चाहिँ गियर लिभर चेन्ज गर्नु लाग्यो खासमा अनि यहाँ चाहिँ चौधरीको बाइक यहाँ चाहिँ चौधरी उता बसिरहेको छु ह्यान्सी भएर हेर सो यहाँ टेल डाडी हान्नु लागेको छ उसको चाहिँ सबै फुल सर्भिसिङ हानिरहेको छ हाम्रो चौधरीको च्यानल छ के छ अरे स्ट्रिट पाइलट 46 छ अरे गाइज है टिकटकमा सो अनि यहाँनिर उसको गरिरहेको छ सबै यहाँ छ कि टेल डाइडी हान्न लागिरहेको छ उसले खासमा सो त्यही हो मेरो चाहिँ त्यही गियर लिभर चेन्ज गर्न आएको खासमा पानी परेर अब यत्तिकै बसिरहेको छु टाइम पनि 7-8 बजिसक्यो है रात परिसक्यो एकदम धेरै सो त्यही गाइज देख्न सक्नुहुन्छ गियर लिभर चाहिँ एकदमै लुज भइरहेको थियो कि सो त्यही भएर चेन्ज गर्न लाग्यो यो गरेपछि अहिले अब निस्किन्छौँ पानी रोकेपछि निस्किन्छौँ हामी सो एकछिनपछि भेटौँला
हाम्रो चाहिँ कामै बनेन होइन मेरो चाहिँ अब यता त अरूको भइरहेछ मेरो चाहिँ काम भएन होइन सो यो चाहिँ के हुँदो रहेछ भन्दाखेरि BS6 र BS4 हो नि त हाम्रो बाइक अनि त्यसमा अब यो नयाँ हो कि के हो त्यो चाहिँ थाहा भएन होइन तर हाम्रोमा चाहिँ यो लिभर चाहिँ नि योभन्दा अलि यति लामो हुँदो रहेछ कि अनि यो चाहिँ मिलेन है सो अनि त्यही पुरानै फिट गरिरहेछ त्यहाँनिर यो ल्याउँदाखेरि यता चौधरीको पनि मिलेन मेरोमा पनि मिलेन होइन सो अब के गर्ने होइन लास्टै ल्याङ लाग्यो कि यत्रो बेर बस्नु चाहिँ अनि काम नभएपछि त्यही त हो नि अब उसले त्यही पुरानै फिट गरिरहेछ होइन यो चाहिँ मिलेन क्या अब त्यही भएर के छ अब पानी अझै रुकेको छैन पानी रुकेपछि हामी फर्किन्छौँ हो त्यही हो सो गाइस चाहिँ गियर लिभर चाहिँ के हुँदो रहेछ भने हिजो पनि मैले भनेको थिएँ होइन BS3 र BS4 को छुट्टै हुँदो रहेछ BS6 र अनि B4 को छुट्टै हुँदो रहेछ यो चाहिँ कहीँ पनि पाएन है यो रड छ नि यो चाहिँ सानो र ठुलो हुँदो रहेछ सो गाह्रो भयो है यो चाहिँ कहीँ नि पाएन अब भ्लग चाहिँ यहाँ इन्ड गर्नुपर्ने हुन्छ हामीले सो त्यही गाइस है सी यु इन नेक्स्ट भ्लग है नेक्स्ट सस्ते भेटौँला बाई बाई गाइस